भट्टाईको चल्लालाई ब्रुडिङ खोर बनाउने सजिलो तरिका। नमस्कार साथीहरू, तपाईँहरूलाई टेक्निकलोज युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई भट्टाईको ब्रुडिङ खोर कसरी बनाउने र के चाहिन्छ तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला। यो मेरो भट्टाईको चल्लाको ब्रुडिङ खोर हो। यो कभर हो, माथिबाट यो राखिन्छ र चल्लाहरू यो निकालेर वा आधी उठाएर पनि निकाल्न वा हाल्न सकिन्छ। यो जाली हो, यहाँबाट तपाईँ चल्लाहरू हेर्न सक्नुहुन्छ। चल्लाले चारो पानी खाँदैछ कि छैन वा कस्तो अवस्थामा छ भनेर हेर्न सक्नुहुन्छ। तपाईँ पनि यस्तै ब्रुडिङ खोर बनाउन चाहनुहुन्छ भने तपाईँ 12 mmको प्लाईबाट बनाउन सक्नुहुन्छ र जाली एक फिट भए हुन्छ। जाली राख्नुको फाइदा भनेको तपाईँ चल्लाको अवस्था हेर्नका लागि र हावा पास पनि हुन्छ। सबैतिर बन्द हुने भएकाले हावा आउन जान दिनलाई यहाँ जाली राखिन्छ। यो खोर बनाउँदा 100 बट्टाईको चल्लाको लागि तपाईँ 3 फिट लम्बाइ र 1 फिट चौडाइ बनाउनु होला र उचाइ 1 फिटको बनाउनु होला र कभर चाहिँ 3.5 फिट लम्बाइ र चौडाइ 0.10 फिट वा नापेर कतिको स्पेस हुन्छ त्यति राख्नु होला। जालीको लम्बाइ 1 फिट र चौडाइ 0.5 फिट वा 0.5 फिट बनाउनु होला र बत्ती यसरी साइडमा सानो पाल पारेर बल्ब 2 साइडमा नै राख्नु होला। जाडो मौसममा 2 बल्ब बाल्नु होला र गर्मी मौसममा चाहिँ एउटै मात्र बाल्नु होला। र यदि तपाईँसँग तापक्रम नाप्ने थर्मोमिटर छ भने तपाईँ 30 डिग्री सेल्सियसदेखि 37 डिग्री सेल्सियससम्म तापक्रम मिलाएर राख्न सक्नुहुन्छ। तपाईँ काठ वा टिनबाट नि बनाउन सक्नुहुन्छ। 100 चल्लाको लागि 3 फिट लम्बाइ र चौडाइ 1 फिटको बनाउनु होला र 200 वा कतिवटा पाल्नुहुन्छ डबल साइजको बनाउँदै लान सक्नुहुन्छ। यो हेर्नुहोला, 100 लागि 3 फिट लम्बाइ 1 फिट चौडाइ, 200 लागि 6 फिट लम्बाइ 1 फिट चौडाइ, 300 लागि 9 फिट लम्बाइ 1 फिट चौडाइ वा तपाईँ 200 लागि 3 फिट लम्बाइ 2 फिट चौडाइ र 300 लागि 3 फिट लम्बाइ 3 फिट चौडाइ पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू भट्टाईको चल्लाको ब्रुडिङ खोर बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कुनै सल्लाह सुझाव प्रश्नहरू भए कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक सेयर अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।